हजुर, दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन। आज मिति 2078 साल कार्तिक कार्तिक 28 गते। हजुर 14 गते। हजुर, कार्तिक 14 गते आइतबार, तदनुसार अक्टोबर 31 2021 र 2021 र यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको क्यालिफोर्नियाबाट फेसबुक प्रत्यक्ष प्रसारणमा साहित्य संवादको नियमित रचना वाचन कार्यक्रम र कार्यक्रमको प्रत्यक्ष प्रसारण लिएर म श्रोता प्रकाश पाण्डे यहाँहरू सामु उपस्थित भएको छु। यहाँहरूको गौरवमय उपस्थितिलाई सम्मान अर्पण गर्दै कार्यक्रमको दैलो खोलेको छु र साहित्य संवाद परिवारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। एवं हजुर, हामी सबैको घर घरमा भित्रिन लागेको दीपावली पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना र विशेष अभिवादन टक्राउन चाहन्छु। यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हाँसी खुसी यो चाड पर्व र दीपावली मनाउनु होला। र आजको कार्यक्रम रचना वाचन सृजना सुधा, यो काव्य संवादको सृजना सुधामा यहाँहरूलाई भव्य स्वागत गर्न चाहन्छु। र यतिखेर तपाईँहरू देश विदेश जहाँबाट पनि हेरिराख्नु भएको छ, यो कार्यक्रमलाई तपाईँहरूको आफ्नै कार्यक्रम सम्झेर सेयर गरेर संसारभर पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यदि यहाँहरू आफ्ना सृजनाहरू रचनाहरू आफ्नै आवाजमा वाचन गरेर संसारभर पुर्याउन चाहनुहुन्छ भने यहाँहरू साहित्य संवाद काव्य संवादको काव्य सेवा सम्मान पेजमा राखिएको जुम आइडीबाट जोडिन सक्नुहुनेछ। र यो कार्यक्रमको दौरानमा फेसबुकको यी प्रत्यक्ष प्रसारणको कमेन्ट बक्समा पनि हामी यसलाई उपलब्ध गराउनेछौँ। र यतिखेर दाजु कोमल भट्ट न्युयोर्कबाट हामीसँग जोडिनु भएको छ, पर्दामा सँगै हुनुहुन्छ सदा चाहिँ। र म प्रस्तुता प्रकाश पाण्डे यहाँहरूसँग कार्यक्रमको पर्दामा छौँ। आउनुहोस्, अबको 1-1.5 घन्टा विशुद्ध साहित्यिक रसपान गरौँ, विशुद्ध साहित्यिक भलाकुसारी गरौँ र नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा हातेमालो गर्दै अगाडि बढौँ भन्दै तपाईँ तमाम दर्शक श्रोता र सर्जक महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यदि यहाँहरू आफ्ना रचनालाई मेरो आवाजमा वाचन गराउन चाहनुहुन्छ भने र मेरो आवाजमा वाचन गराएर संसारभर पुर्याउन चाहनुहुन्छ भने यहाँहरूले पनि आफ्ना रचनालाई कमेन्ट बक्समा राखिदिन सक्नुहुनेछ भन्दै म आज दीपावलीको नजिकै भएकोले र दीपावलीको अर्को कार्यक्रम आउन्जेलसम्ममा सायद अर्को आइतबारसम्ममा दीपावली पर्वको रौनक छुटिसक्ने भएकोले आज म एउटा सानो एउटा दीपावली कविताबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यसलाई मैले शीर्षक दिएको छु सुरु हुन लाग्यो र छन्द रहेको छ अनुकूला। पर्व खुसीको घर घर आयो, पर्व खुसीको घर घर आयो, कोमल माला चमखमलीको पुष्प लताले रन बन ढाक्यो, पुष्प लताले रन बन ढाक्यो, रौनक सुरु हुन लाग्यो, रौनक सुरु हुन लाग्यो। आज मजाको रमझमाई, आज मजाको रमझमाई, गाउन थाल्यो सहर नचाई, धान गरामा लह लह पाक्यो, धान गरामा लह लह पाक्यो, देवल यात्रा सुरु हुन लाग्यो, काग करायो छततिर आयो, भोजन पायो कुकुर रमायो, दौलत लक्ष्मी भरन भण्डार, दौलत लक्ष्मी भरन भण्डार, हार रहीरा रहर तिहार, हार रहीरा रहर तिहार,
तेल र टीका सिर र निधार, तेल र टीका सिर र निधार, बेल सजाई जय जयकार। ओखर फोरी शुभ शुभ द्वार, शोभित जादै सुखद तिहार। सेलपुरीले मरमसलाले, सेलपुरीले मरमसलाले, पान मिठाई सगुन हुनाले। दीप जलाए हृदय उजालो, दीप जलाए हृदय उजालो, सुंदर शैली चमक दियालो, सुंदर शैली चमक दियालो। हार्दिक माया नि ममता को, हार्दिक माया नि ममता को, आज धरामा मगन मजाको। भोजन लाग्यो अमृत घडाको, मोहक मस्ती सुरु न लाग्यो, मोहक मस्ती सुरु न लाग्यो। दाजु र बहिनी सुख सपनाले, दाजु र बहिनी सुख सपनाले, भाइ दिदी को प्रणय हुनाले। काल डरायो पर पर भाग्यो, काल डरायो डर भर भाग्यो। स्वर्णिम मेला सुरु न लाग्यो, स्वर्णिम मेला सुरु न लाग्यो, स्वर्णिम मेला सुरु न लाग्यो। हजुर पक्कै पनि स्वर्णिम मेला सुरु हुन लागेको छ। हजुर हाम्रो घर आँगनमा दीपावलीको मनोरम पर्वले निम्ता गरिसकेको छ। ढोकामा आँगनमा मखमली फुलेर घर आँगन मगमग भएको छ। चेलीहरू दाजुभाइको घरमा आउने जाने क्रमको सुरुवात हुन लागेको छ। पान मसला मिठाई माला फूल दुबो तेल सारा सम्पूर्ण पवित्रता लिएर दाजुभाइ दिदीबहिनीको माया प्रेम साट्ने यो सुखद पर्व हाम्रो घरमा आउन लागिसकेको छ। यो पर्वको विशेष विशेष शुभकामना को कविता सँगै मैले आजको कार्यक्रमको ढोका उघारेको छु र सुरुवाती रूपमा आदरणीय दाजु कोमल भट्टज्यू पुरानो नैकाप चन्द्रगिरी नगरपालिका पुरानो नैकाप निवासी, हाल न्युयोर्कमा रहनुहुने आदरणीय दाजु कोमल भट्टज्यू अत्यन्तै आदरणीय कवि हुनुहुन्छ। धेरै धेरै मिठा मिठा कविताहरूका सङ्गालो हुनुहुन्छ र हाम्रो अनुज पुस्ताका लागि प्रेरणा स्रोत पनि हुनुहुन्छ। दाजु कोमल भट्टज्यू सदा झैँ यसै गरी हाम्रो कार्यक्रमको शीर्ष स्थानमा रहेर हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। आज पनि दाजुलाई पाएर कार्यक्रमको सुरुवातमै दाजुलाई पाएर एकदमै हर्षित छु। दाजु यो समय यहाँका लागि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। अब पालो हजुरको रचनाको। हार्दिक धन्यवाद, आभार। सर्वप्रथम साहित्य संवाद परिवारलाई आउँदो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साहित्य संवादको नियमित रचना वाचन कार्यक्रम साहित्य सिर्जना सुधाको यो दीपावली विशेष कार्यक्रमका कुशल प्रस्तोता प्रकाश भाइ, सर्वज्ञ भाइ लगायत यो दिव्य कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यानुरागी महानुभावहरूमा दीपावलीको हार्दिक शुभकामना सहित हार्दिक अभिवादन व्यक्त गर्दछु। यो दिव्य कार्यक्रमलाई देश विदेशबाट निहालिरहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपालीहरूको अति महत्त्वपूर्ण पर्व दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। म कोमल भट्ट, चन्द्रगिरी नगरपालिका काठमाडौँ घर भई हाल न्युयोर्क अमेरिकामा बसेको छु। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार सबैको सङ्घारमा आएको छ।
माता लक्ष्मीले सबैलाई सुख शान्ति र समृद्धि प्रदान गरून्, मेरो हार्दिक शुभकामना छ। र मलाई यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति कोटि कोटि आभार व्यक्त गर्दै आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मसँग म आज दुईटा रचना लिएर यहाँ उपस्थित भएको छु। एउटा म पहिलो रचना गजल वाचन गर्ने अनुमति चाहन्छु, त्यसपछि मैले पहिले वाचन गर्ने गजलको काफिया एयर रहेको छ भने रदीप आओस् तिहार रहेको छ। तिहारको सङ्गतमा यो सान्दर्भिक नै होला भन्ने ठानेर मैले तिहारको सम्पूर्णमा शुभकामना अर्पण गर्दै म यो गजल वाचन गर्ने अनुमति चाहन्छु। मेरो गजल प्रकार छ। यो भुजङ्ग प्रयास छन्दमा रचना गरिएको छ। निकानन्द छाएर आओस् तिहार, सुखासा फुलाएर आओस् तिहार, सुखासा फुलाएर आओस् तिहार। हुँदै भेट बहिनी दिदी दाजु भाइ, नियास्रो हटाए र आओस् तिहार, नियास्रो हटाए र आओस् तिहार। बनुन् सेल रोटी मिठाई अनेकौं, बनुन् सेल रोटी मिठाई अनेकौं, मसाला सजाए र आओस् तिहार, मसाला सजाए र आओस् तिहार। बलुन दीपमाला हुँदै झल्ल सारा, उज्यालो बनाए र आओस् तिहार, उज्यालो बनाए र आओस् तिहार। झुमुन्टो लगनके र भैली र देउसे, झुमुन्टो लगनके र भैली र देउसी, विनोदी नचाए र आओस् तिहार, विनोदी नचाए र आओस् तिहार। पूजी काग लक्ष्मी गौ स्वान भ्राता, पूजी काग लक्ष्मी गौ स्वान भ्राता, प्रणाली सिकाए र आओस् तिहार, प्रणाली सिकाए र आओस् तिहार। उनी दिव्यमाला पहेला र राता, उनी दिव्यमाला पहेला र राता, रंगोली रंगाए र आओस् तिहार, रंगोली रंगाए र आओस् तिहार। सुसम्पन्नता होस् सबै आँगनीमा, गरिबी धपाए र आओस् तिहार, गरिबी धपाए र आओस् तिहार। सदाचार छर्ने सबै पर्व हाम्रा, भरोसा बढाए र आओस् तिहार, भरोसा बढाए र आओस् तिहार। अब अन्तिम शेरमा छु। खुसी हुन् प्रवासी तथा देशवासी, खुसी हुन् प्रवासी तथा देशवासी, शुभेच्छा थमाए र आओस् तिहार, शुभेच्छा थमाए र आओस् तिहार। हार्दिक धन्यवाद, नमस्कार। शुभेच्छा थमाएर आओस् तिहार। हजुर दाजु, हामीले पनि यही कामना गर्यौं। धेरै धेरै धन्यवाद। अब भने हजुरको कविता सुन्छौं हामी।
हजुर धन्यवाद मेरो गजल सुनिदिनु भयो। अब म मेरो दोस्रो रचनातिर प्रवेश गर्छु। मेरो दोस्रो रचनाको शीर्षक छ दीपावली। आज दीपावली विशेष कार्यक्रम भएको हुनाले मैले दुईटै रचना दीपावली विशेषकै लिएर आएको छु। यसको शीर्षक दीपावली छ। यो शार्दुल विकृति छन्दमा लेखिएको छ र कविता यस प्रकार छ। आयो पर्व रमाइलो रसमको दीपावली दिव्यको। आयो पर्व रमाइलो रसमको दीपावली दिव्यको। माया मेल महत्तको मुलुकमा सम्मान सामिप्यको। दाज्यू भाइ तथा दिदी र बहिनी भेला भलो कामना। आशीर्वाद अथाहका अतुलका भ्रातृत्वका भावना। आशीर्वाद अथाहका अतुलका भ्रातृत्वका भावना। गर्ने पूजन कागका कुकुरका गाई बलि वर्दका। लक्ष्मीले धन धान्य वैभव दिने निष्पक्ष निश्चिन्तता। चेली माइतमा पुगे मगमगी मुस्कान वर्षा गरी। मिठा सेल पुरी फिनी अनरसा बोकेर झोला भरी। मिठा सेल पुरी फिनी अनरसा बोकेर झोला भरी। दियो दीपक दीपिका झिलिमिली दामी छ दीपोत्सव। बाला वृद्ध युवा समस्त जनमा सानन्दको द्योतक। चोखा चन्दन चितले चमकले आवास चम्काउने। ढोकामा शतपत्र फूल सबका स्वर्णाभ सम्झाउने। ढोकामा शतपत्र फूल सबका स्वर्णाभ सम्झाउने। घन्केको छ घनन्न आँगन भरी भैली तथा देउसी। हाँसेका हँसिला सुगन्ध सरिता छर्ने अनेकौं खुसी। लक्का लर्कन लेख लोक लयका गाना बजानाहरू। नामी नर्तन निखरा नमनका संगला शुभेच्छाहरू। नामी नर्तन निखरा नमनका संगला शुभेच्छाहरू। टीका रंग बिरंगका सकुनका शोभा हुने माथमा। थालीमा फलफूल टन्न मसला सद्भावका साथमा। माला मंगल कर्मका मखमली शास्त्रीय संस्कारका। हाम्रा रीत परम्परा प्रगुणका उत्कृष्ट संसारका। हाम्रा रीत परम्परा प्रगुणका उत्कृष्ट संसारका। ताजा तथ्य तिहारका विपुलता वैशिष्ट्य विश्वासका। ओजस्वी अनमोलका अधिकता आदर्श औचित्यका। मानव चाड सुभावले सुमनले आत्मीय आधारले। टक्र्याए शुभकामना सकलमा श्रद्धा सदाचारले। टक्र्याए शुभकामना सकलमा श्रद्धा सदाचारले। हार्दिक धन्यवाद। नमस्कार। हार्दिक हार्दिक धन्यवाद प्यारा दाजु। अत्यन्तै मिठो। हामीले पनि हजुरलाई भारी भारी शुभकामना टक्र्यायौँ साहित्य संवाद परिवारको तर्फबाट र समस्त दर्शक श्रोता र सर्जक वृन्दहरूको तर्फबाट पनि हजुरलाई श्रद्धाले हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यहाँको दीपावली सुखद र सुखमय बितोस् भन्न चाहन्छु। यतिखेर र यो कार्यक्रममा आए उपस्थित भएर यहाँले सदा चाहिँ उत्प्रेरणा र साथ दिनुभएको छ। यसका लागि म हार्दिक सम्मान पनि अर्पण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दाजु। यहाँको काव्य यात्रा, यहाँको साहित्य यात्रा निरन्तर यसै गरी सगरमाथाको चुलीतर्फ अग्रसर रहोस् र नेपाली भाषा र साहित्यलाई यसै गरी
यहाँले सदा दिन सम्पन्न पार्दै जानुभएको छ। यहाँका कविताहरूको त तारिफ गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। निकै मिठो कविता, दुवै गजल पनि अत्यन्तै मिठो, दीपावली विशेष, र कविता पनि उस्तै अनुपम शब्दहरूको सम्मिश्रणबाट बनेका कविता सुन्न पायौँ। हामी अत्यन्तै खुसी र आभारी पनि छौँ दाजुलाई। धेरै धेरै धन्यवाद। यसै बिचमा हामीलाई संसारभरबाट नेपाली भाषा साहित्य प्रेमी दर्शक श्रोता र सर्जक महानुभावहरूले साथ दिइरहनु भएको छ। फेसबुक प्रत्यक्ष प्रसारण अन्तर्गत करिब 225 जनाको हाराहारीमा हामीलाई हेरेर बसिराख्नु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ। यतिखेर यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट सलाम गरेँ, एकमुष्ट नमन अर्पण गरेँ। यहाँहरू सबैको नाम लिन म समर्थमत छु। कार्यक्रम प्रस्तुताको मर्का बुझिदिनु होला। यहाँहरू सबैलाई मैले एकमुष्ट साहित्यिक अभिवादन टक्राएको छु। यहाँ सृजनाहरू पनि प्राप्त भएका छन्। आदरणीय खेम खनाल सरले भुवन नै ईश्वरको भर भनेर पठाउनु भएको छ। भुवन नै ईश्वरको भर भनेर द्रुत विलम्बित छन्दमा एउटा कविता पठाउनु भएको छ। गोविन्द प्रसाद बराल सर, नमन सबैमा शुभ सन्ध्या भन्नुहुन्छ। यहाँलाई पनि शुभ सन्ध्या, हामी कमा शुभ बिहानी भएको छ। धेरै धेरै धन्यवाद। नेपालीहरूको दोस्रो ठुलो महान चाड तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्नुहुन्छ आदरणीय खेम खनाल सर। यहाँलाई पनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। ऋषभ देव घिमिरे सर, जय भाषा साहित्य, जय भाषा जय साहित्य भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। यहाँलाई कार्यक्रममा भव्य स्वागत सम्मान। त्यसै गरी रसज्ञ सहारा दाजु, सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन गर्दै आउँदै गरेको शुभ दीपावलीको, लक्ष्मी पूजा, भाइटिकाको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्छु भन्नुहुन्छ। यहाँलाई विशेष धन्यवाद र यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना। साहित्य संवाद परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि मेरी ममतामयी जननी सावित्री देवी पाण्डे र पिताश्री तुलसी प्रसाद पाण्डेले हेरेर साथ दिइरहनु भएको छ र मलाई उत्प्रेरणा बढाइराख्नु भएको छ। यहाँहरूमा साष्टाङ्ग दण्डवत गरेँ। धेरै धेरै धन्यवाद। साहित्य संवादको यस पेजमा आदरणीय कवियत्री कुशल कार्यक्रम सञ्चालिका कोपिला शर्माज्यूले हेरेर साथ दिनुभएको छ र नमन सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई पनि विशेष धन्यवाद, आभार प्रकट गर्छु। आहा क्या मिठो उत्कृष्ट सुमधुर स्वर लय, त्यस्तै उत्कृष्ट रचना कोमल भट्टज्यू, हार्दिक नमन गर्दछु भन्नुहुन्छ। कोमल भट्ट दाजुलाई नमन टक्राउनु भएको छ, विशेष धन्यवाद। आहा तिहार आयो भन्नुहुन्छ कोपिला मिस। हजुर, पक्कै पनि तिहार, घर घरमा तिहार आइसकेको छ। खेमराज सुवेदी सर, मिठो स्वर गजल र मिठो स्वर गजलमा भन्नुहुन्छ आदरणीय खेमराज सुवेदी सर, धेरै धेरै धन्यवाद। मैले यहाँ जोडिनका लागि लिङ्क पनि राखिसकेको छु। यहाँहरू जोडिन चाहनुहुन्छ भने यहाँहरूलाई ढोका खुला छ। समय र प्रविधि रहेमा यहाँहरू जोडिन सक्नुहुन्छ। भन्दै म आज यहाँ खेम खनाल सरले राखिदिनु भएको द्रुत विलम्बित छन्दको कवितालाई वाचन गरेर न्याय गर्ने कोसिस गर्छु। हेरौँ। भुवन नै ईश्वरको भर भनेर लेख्नु भएको छ खेम खनाल सरले। द्रुत विलम्बित छन्दमा आदरणीय खेम खनाल, जो आफैमा कुशल कार्यक्रम प्रस्तुता र कवि पनि हुनुहुन्छ, ओहायो राज्य निवासी आदरणीय खेम खनाल सरलाई यो कविता प्रेषित गरेर वाचन गर्ने सुवर्ण अवसर दिनुभएकोमा विशेष धन्यवाद सहित वाचन गर्ने कोसिस गर्छु। विषमता समता क्षणमा हुने, विषमता समता क्षणमा हुने, असल कार्य गरे फल पाउने, असल कार्य गरे फल पाउने, विषमता समता क्षणमा हुने, पुनित कर्म भए परको हित, पुनित कर्म भए परको हित, विरह नै जड हो मन दुखित, विरह नै मन हो जड दुखित, विरह नै जड हो मन दुखित, कुलतको बहमा फसिए कति, मनुज जन्म भनी नचिनेपछि, विलयको लयमा फसियो मन, अबुझ भई जय सकिने नर जीवन, अबुझ भई सकिने नर जीवन, पछि त यो धनले सुख दिन्छ र, विपदको पलमा पछिको छ र,
बल हुँदा जगमा सबको भर, बल हुँदा जगमा सबको भर, कति हुँदैछ यहाँ चलबै, बल गए हुन गो दुनियाँ पर, बल गए हुन गो दुनियाँ पर, कठिन भो सहनै अभिमानले, कराजै हुन गो अपमानले। धन रहेछ सबै सुख वैभव, धन रहेछ सबै सुख वैभव, कति हुँदैछ यहाँ झलकै तब, कलहमा फसिए किन मानव, कलहमा फसिए किन मानव, अहित हो सबको बुझै छव, कह रहो जनको डर किंकर, कह रहो जनको डर किंकर, भुवन हो सबको, भुवन हो सब ईश्वरको भर, भुवन हो सब ईश्वरको भर। हजुर, भुवन सब ईश्वरको भर, भुवन हो सब ईश्वरको भर भन्नुहुन्छ आदरणीय खेम खनाल सर। निकै मिठो कविता। यहाँ हामी कलहमा फसेर, धन दौलत र मोहमा फसेर नर जीवन त्यत्तिकै खेर फाल्छौँ, तर आखिर परमात्मा नै भर हो भन्ने भावमा निकै मिठो तेज कविता पठाइदिनु भएको छ। वाचनमा सुरुवाती पलमा उति साह्रो न्याय गर्न सके जस्तो महसुस भएन। धेरै धेरै धन्यवाद। पक्कै पनि आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। उनी लक्ष्मी प्रसाद देवकोटा जसको शुभ जन्मोत्सव आउँदैछ र आगामी बिहिबार सायद लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्तीको उपलक्ष्यमा यसै पर्दा मार्फत हामी अत्यन्तै विशेष लक्ष्मी प्रसाद विशेष कार्यक्रम लिएर म प्रस्तुता तपाईँहरू सामु आउनेछु। त्यो दिनको विशेष कार्यक्रम हेर्न नछुटाउनु होला भन्दै लक्ष्मी प्रसाद देवकोटाकै भावनामा समभावी कविता ईश्वर हो भुवनको भर भनेर आदरणीय खेम खनाल सरले पठाइदिनु भएको कविता भर्खरै वाचन गरेँ। धेरै धेरै धन्यवाद। यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो विशेष कार्यक्रममा यहाँले यो रचना पठाइदिएर धेरै आभार प्रकट गरेँ। यहाँले मलाई यहाँ कल आइरहेकोले कृपया मलाई यतिखेर कल नगरिदिनु हुन डन दाजुलाई मैले आग्रह गरेँ कृपया। र यतिखेर भने मलाई आदरणीय दिदी सुमन शर्माज्यूबाट एउटा गजल प्राप्त भएको छ। आदरणीय दिदी सुमन शर्मा, सुन्दरमन सुमन शर्मा भन्ने गरेको छु मैले। दिदी नेपाली भाषा साहित्यलाई निकै माया गर्नुहुन्छ र दर्शक श्रोता र सर्जक महानुभावहरूको प्रेरणाको स्रोत हुनुहुन्छ। धेरै समयपछि आज दिदीलाई कार्यक्रमको पर्दामा देखेको छु। यहाँका मिठा मिठा कमेन्टहरू देखिरहेको छु। समय र कार्यव्यस्तताले गर्दाखेरि केही समय ओझेल पर्नु भए पनि दिदीको साथ सहयोग र माया सम्मान हामीले पाइराखेका छौँ। दीपावलीको विशेष विशेष शुभकामना दिदीलाई अर्पण गर्न चाहन्छु। र यो पर्व दाजुभाइ दिदीबहिनीको विशेष स्नेह साट्ने पर्वको रूपमा मैले लिएको छु र दिदीलाई यो पर्वमा विशेष शुभकामना। दिदीले पनि तिहार सम्बन्धी नै गजल राखिदिनु भएको छ। मैले दिदीको गजललाई वाचन गरेर न्याय दिने कोसिस गर्छु। यो तिहार खास होस् शुभकामना तिमीलाई, यो तिहार खास होस् शुभकामना तिमीलाई, वैभव आस पास होस् शुभकामना तिमीलाई, वैभव आस पास होस् शुभकामना तिमीलाई, यो तिहार खास होस् शुभकामना तिमीलाई, बडो सुख समृद्धि मान सम्मान विश्वभर, बडो सुख समृद्धि मान सम्मान विश्वभर, रोग व्याधि नाश होस् शुभकामना तिमीलाई,
शुभकामना तिमीलाई, शुभकामना तिमीलाई, वैभवास पास होस्, शुभकामना तिमीलाई। बहरे गजल रहेको छ, मैले अनुमान लगाएको छु, बहर लेख्नु भएको छैन दिदीले। बडो सुख समृद्धि मान सम्मान विश्वभर, बडो सुख समृद्धि मान सम्मान विश्वभर, रोग व्याधि नाश होस्, शुभकामना तिमीलाई। अभाव आओस्, अभाव जाओस् हटेर, सब इच्छा पूर्ण हुन्, अभाव जाओस् हटेर, सब इच्छा पूर्ण हुन्, लक्ष्मी जी को बास होस्, शुभकामना तिमीलाई भन्नुहुन्छ। निकै मिठो। शुभकामना तिमीलाई, शुभकामना तिमीलाई, रोग व्याधि नाश हो, शुभकामना तिमीलाई। रहोस् मनमा श्रद्धा सद्भाव भक्ति सर्वदा, रहोस् मनमा श्रद्धा सद्भाव भक्ति सर्वदा, मन लक्ष्मी दास हो, शुभकामना तिमीलाई, मन लक्ष्मी दास हो, शुभकामना तिमीलाई। चम्किँदै जाऊ सूर्य सरी, चम्किँदै जाऊ सूर्य सरी, अन्धकार हटाउँदै, चम्किँदै जाऊ सूर्य सरी, अन्धकार हटाउँदै, वाणीको मिठास हो, शुभकामना तिमीलाई, वाणीको मिठास हो, शुभकामना तिमीलाई। निकै भावुक भए। बनोस् अब्बल जिन्दगी साहित्यको नक्षत्र हो, बनोस् अब्बल जिन्दगी साहित्यको नक्षत्र हो, सदा मधुमास हो, शुभकामना तिमीलाई, सदा मधुमास होस्, शुभकामना तिमीलाई, सदा मधुमास होस्, शुभकामना तिमीलाई, वाणीको मिठास होस्, शुभकामना तिमीलाई, शुभकामना तिमीलाई, शुभकामना तिमीलाई, शुभकामना तिमीलाई। निकै मिठो गजल र डेडिकेटेड, मैले सोचेको छु यो डेडिकेटेड विशेष गरी दिदीले आफ्ना भाइहरू सबैलाई भन्नुभएको हो, तर यहाँ विशेष मैले आफूलाई प्रतीत गरेँ। धेरै धेरै धन्यवाद दिदी हजुरलाई यो स्नेहका लागि, यो हार्दिकताका लागि, र यो मिठो गजल परिश्रम गरेर मिठो गजल तयार गरेर मलाई कार्यक्रममा पठाइदिनु भयो। यहाँप्रति नतमस्तक छु, आभार प्रकट गर्छु। र यसै बिचमा मैले आदरणीय खेमराज सुवेदी सरलाई कार्यक्रमको पर्दामा भित्राइसकेको छु। यहाँलाई भव्य स्वागत सम्मान र आदरका साथ साहित्यिक समय पनि यहाँका लागि अब दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सहित आदरणीय खेमराज सुवेदी सरलाई मैले यो साहित्यिक समय प्रदान गरेँ। सर नमस्ते, भव्य स्वागत। आराम हुनुहुन्छ? नमस्ते सर, नमस्ते। एकदम आराम कुशल छु र यहाँमा पनि म सहयोगको कामना गर्दछु। मलाई सुनेर बस्नुभएका लगायत कुशल कार्यक्रमका कुशल प्रस्तोता प्रकाश सरलाई आउँदै गरेको पर्व, सुखद पर्व दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज एउटा कविता लिएर आएको छु। तिहार विशेष कविता छैन मेरो, बाणी भनेर लेखेको छु। यो अलिकति नीतिगत किसिमको गजल छ, भुजङ्ग प्रयास छन्दमा लेखेको छु। मेरो कविता यसरी सुरु हुन्छ। नराम्रा ती बाणी मुखैमा नपार्नु, प्रशंसा स्वयंको कसैले नगर्नु, विभेदी सवालै कसैको भएमा जवाफै हुँदो हो नबोलिदिएमा, कडा शब्द केही कसैमा नबोल्नु,
रुखो शब्द बोली विषादी नघुल्नु सिमाना हुँदै हुन्न निशब्दतामा नबोलेर मिल्ला खुसी मौनतामा तिखा शब्द बोली प्रतिष्ठा नफाल्नु सङ्गीमा विसद्धे इरादा नहाल्नु निराकार खाली नपार्ने प्रभाव निराकार खाली नपार्ने प्रभाव छ प्यारो मलाई सखाको स्वभाव दयाले भिजाएर बदलिन्छ क्रोधी करुणा मिसाएर पग्लिन्छ बोधी झुटो शब्द बोलेर आत्मा नमार्नु स्वयं देह आत्मा विरोधी नपार्नु लुकाएर साँचो अँधेरो बनेर लुकाएर साँचो अँध्यारो बनेर लुकाएर साँचो अँधेरो बनेर कहाँ पाउ राख्छौ धरामा सबेर हिँडेमा पछारिन्न राको जलाई झुटा शब्द फाली बुझौ सत्यलाई तिमी सत्यलाई लुकाएर हेर कहाँ सूर्य लुक्लान् परेली थुनेर नहोलान् विरोधी नहोला प्रहार नबोली समस्या समाधान पार नबोली समस्या समाधान पार। मैले बाणी सिद्ध्याएँ हजुर। धेरै धेरै धन्यवाद। यो यहाँको मिठासपूर्ण बाणी नै कविता नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धि यहाँको त्याग तपस्या र यो उत्प्रेरणा रूपी सहभागिता सबै एकै मुस्तमा यहाँलाई सम्मान गरेँ। सदा झैँ यसै गरी यहाँको साथ पाइराखेको छु र साहित्य संवादको आँगनबाट यहाँका रचनाहरू विश्वभरि पुर्याउने अभियानमा हामी सारिक हुन पाएकोमा अत्यन्तै गर्व लागेको छ, खुसी लागेको छ। धेरै धेरै धन्यवाद र कृतज्ञता पनि अर्पण गर्दछु खेमराज सरलाई। समय रह्यो भने फेरि हामी यहाँका अन्य रचनाहरू सुन्ने नै छौँ। दाजु कोमल भट्टज्यूलाई यो यसै बिचमा फेरि पनि आदरणीय दाजु कोमल भट्टज्यूलाई एउटा अर्को कविताको लागि मैले अनुरोध गरेँ र त्यसपछि आदरणीय दिदी गीता बजगाईलाई मैले यहाँ भित्राइसकेको छु। हामी त्यसपछि गीता पाठ गर्नेछौँ। दाजुलाई यतिखेर हार्दिक आभार फेरि पनि बोलाइदिनु भयो। तिहारको समय छ, प्रवासी जीवन छ। प्रवासमा बसेका दिदीबहिनीहरूले दाजुभाइलाई सम्झना गरिरहेका छन्, दाजुभाइहरूले दिदीबहिनीका सम्झना गरिरहेका छन्। किनभने तिहार पर्व नै यस्तो पर्व हो जहाँ दाजुभाइ दिदीबहिनीहरू सबै बसेर आफ्ना शुभेच्छा साटासाट गर्ने पर्वको रूपमा लिइन्छ यसलाई। र यही पर्वको उपलक्ष्यमा म आफू पनि प्रवासमा बसेर आफ्ना दिदीबहिनीहरूलाई भरपुर सम्झना हुनु अस्वाभाविक हुँदै होइन। त्यसै परिप्रेक्ष्यमा म एउटा रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ दिदी बहिनी। यो कविता शिखरिणी छन्दमा लेखिएको छ। कविता यस प्रकार छ। दिदी बहिनी प्यारा हर पल बसेका हृदयमा, दिदी बहिनी प्यारा हर पल बसेका हृदयमा, झझल्को सारा फन फन घुमेका नयनमा, सफा ताजा हाँसो दिन दिन खुसी वर्षण गरी,
सदिच्छा रोजिन्दा सकल मनले अर्पण गरी सदिच्छा रोजिन्दा सकल मनले अर्पण गरी सहारा साराका सँग बढेका सुखदमा पुगे नौलो बस्ती नयन भरिला दुख्छ मनमा पुगे नौलो बस्ती नयन भरिला दुख्छ मनमा पिता माता एकै तर पनि बिराना सरिसभ कता को जस्तै सरिदय पना तीव्र विचला कता को जस्तै सरिदय पना तीव्र विचला सँगी साथी आफ्ना प्रिय मनहरू बिह्वल हुँदै पराई बस्तीमा खुरु खुरु हिँडे व्यापक रुँदै पराई बस्तीमा खुरु खुरु हिँडे व्यापक हुँदै प्रथा हाम्रो कस्तो जन्म घरमा बास नहुने खुदै आफ्ना भ्राता सरह हकको आस नहुने खुदै आफ्ना भ्राता सरह हकको आस नहुने हुँदा आमा बाबा जमघट मजा पर्व रसिला बिते आमा बाबा पर सबै भाइ भतिजा बिते आमा बाबा पर सबै भाइ भतिजा भुले निम्ता नाता अपरिचित भो बोल वचन न त मिठो माया न त सबिनयी शुद्ध नमन न त मिठो माया न त सबिनयी शुद्ध नमन यिनै हाम्रा आत्मा मन मुटु सबै एक रगत यिनै हाम्रा आस्था झलमल सफा चाँद चमक नठानौ को झै प्रिय मनहरू निर्दय बनी गरौँ श्रद्धा सेवा विमल मनले आत्मक बनी गरौँ श्रद्धा सेवा विमल मनले आत्मक बनी। हार्दिक धन्यवाद, नमस्कार। निकै मिठो कविता दाजु, सुन्दर कविता। पक्कै पनि चाडपर्व विशेष हुँदा र विशेष गरी परदेशमा हुँदाखेरि चाडपर्वको बेलामा आफन्त घर परिवार इष्टमित्र साथी सङ्गातीलाई सम्झेर विरह मनमा जाग्नु स्वाभाविकै हो। यहाँसँगै म पनि जोडिन्छु यो विरहमा। घर सम्झिएर परिवार सम्झिएर विदेशको ठाउँमा चाडपर्वको बेलामा निकै विरह लाग्छ। बुबा आमा टाढा पर घर उता दाजु बहिनी भयो खल्लो जस्तो विरह छ रौनक पनि विरह जस्तो लागेको छ। धेरै धेरै धन्यवाद दाजुको। हरेक शब्दहरूमा मैले आफूलाई प्रतीत गरेँ र निकै मिठो कविता। यहाँको यो साथ सहयोग र यो उत्प्रेरणा त मेरा लागि सौभाग्य हो भन्छु। धेरै धेरै धन्यवाद दाजु, आभार प्रकट गर्छु र यहाँलाई पर्दा पछाडि फेरि पनि पर्दा पछाडि राख्छु। दिदी कृतज्ञता अर्पण गरेँ। दिदी गीता बजगाईज्यूको उपस्थितिलाई भव्य स्वागत सम्मान गर्छु। यतिकै बिचमा मैले एउटा कविता प्राप्त गरेको छु। आदरणीय दिदी शान्ति सिग्देलज्यूले यहाँ माया गरेर एउटा कविता राखिदिनु भएको छ। यो कवितालाई वाचन गरेर दिदीलाई स्टेज प्रदान गर्छु। यहाँ मालिनी छन्दमा शीर्षक तिहार भनेर आदरणीय दिदी शान्ति सिग्देलज्यूले
राखिदिनु भएको कविता फेला पारेको छु, यसलाई वाचन गर्छु र पछिको अवस्थामा भने आदरणीय दिदी गीता आवाज गाईज्यूलाई तयार अवस्थामा राखिदिनु हुन अनुरोध गरेँ। वरपर जग घुम्दै, तिहार शीर्षकमा मालिनी छन्दमा रहेको यो कविता। वरपर जग घुम्दै पर्व आयो तिहार, सहजसँग शरद यो पुग्छ नौलो बहार, सहजसँग शरद यो पुग्छ नौलो बहार। झलमल घर पारौँ ज्योति बत्ती जगाई, कलुषित मन माझी बस्न थालौँ रमाई, कलुषित मन माझी बस्न थालौँ रमाई। हरर हरर बास्ना, हरर हरर बास्ना, सेल रोटेर फूल, सकल हृदय हाँसे दिव्य देखिन्छ मेल। अब त समय शोभा, अब त समय शोभा, दाजु भ्राता प्यारा, वरपर घर गल्ली आँगनी छन् उगारा, वरपर घर गल्ली आँगनी छन् उगारा। लह लह बनीमा, लह लह बनीमा, स्वर्ण बाला झुलेको, सलल सलल खोला, सूर्य शोभा खुलेको। भुवन भर रहेका, भुवन भर रहेका, जीव आत्मा साऊं अशुभ शुभ बनाई, दिव्य लक्ष्मी सजाऊं, अशुभ शुभ बनाई, दिव्य लक्ष्मी सजाऊं। तन मन धन लाऊं, भक्तिले पूजन थालौं, दुखित हृदय हाम्रो शान्तिको दीप बालौं। जय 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 लक्ष्मी, गान गाऊं रमाऊं, जय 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 लक्ष्मी, गान गाऊं रमाऊं। हर पल अब तिम्रै पाऊमा पर न पाऊं, मिठो। हर पल अब तिम्रै पाऊमा पर न पाऊं। सर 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 घुम्दै टेलिफोनको लगाऊं, टल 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 टीका फूलमाला सजाऊं। अजर अमर बोली, अजर अमर बोली, भाइ पूजा गरौँला, अटल अमर माया भव्यताले भरौँला, अटल अमर माया भव्यताले भरौँला, भव्यताले भरौँला भन्नुहुन्छ आदरणीय दिदी शान्ति सिग्देलज्यू। यहाँको यो सुन्दर रचना, दीपावली विशेष रचनाका लागि विशेष विशेष धन्यवाद। यहाँको साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना अर्पण गर्दछु, दीपावलीको विशेष शुभकामना अर्पण गर्दछु र साहित्य संवादको पेजबाट यहाँका सुन्दर सृजनाहरू संसारभर पुर्याउन पाइराखियोस् र आगतका बसाइमाहरूमा पनि यहाँहरूले यसै गरी साथ दिनुहुनेछ भन्ने मधुर आशा राखेको छु। धेरै धेरै धन्यवाद, शुभरात्रि र दीपावलीको विशेष शुभकामना। मलाई यतिखेर आदरणीय पिनाजु मधुसूदन पाण्डेज्यूले हेरेर साथ दिइराख्नु भएको छ, प्रेरणा बढाइराख्नु भएको छ। यहाँलाई विशेष
धन्यवाद, स्वागत सम्मान र आदर अर्पण गर्दछु कार्यक्रमको पर्दाबाट। र जसले संसारभरबाट हेरेर सयौं दर्शक श्रोता सर्जक महानुभावहरूले साथ दिनुभएको छ, उहाँहरू मेरा लागि अत्यन्तै आदरणीय र सम्माननीय हुनुहुन्छ। यहाँहरूको साथ र सहयोगका लागि म कृतज्ञ छु भन्दै आदरणीय दिदी गीता बजगाईज्यूलाई अबको पर्दा समर्पण गरे। दिदी, भव्य स्वागत सम्मान, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सहित यहाँको रचना राखिदिनु हुन अनुरोध गरे मैले। धेरै धेरै आभार व्यक्त गरेँ भाइ यो समयको लागि। यहाँ यो कार्यक्रम अत्यन्तै राम्रोसँग सञ्चालन गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई छ। यस कार्यक्रम संयोजकज्यू, यहाँ उपस्थित आदरणीय अग्रज कवि कोमल भट्ट दाजु, खेमराज सुवेदीज्यू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट हजुरहरूलाई आउँदै गरेको यो झिलिमिली चाड तिहारको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यो पेजमा जसले हेर्नु भएको छ तपाईँहरूलाई हृदयदेखि तिहारको शुभकामना। तपाईँहरूको जिन्दगी पनि तिहारको फुल जस्तै, तिहारको रङ्गीन रङ जस्तै बनोस् भन्दै मैले चाहिँ यो तिहार लक्ष्मी प्रसाद देवकोटाको जन्म उत्सव पनि परेको हुँदाखेरि उहाँको 4 लाइन पहिला अर्पण गरेर शाकुन्तलबाट अनि मेरो आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। लक्ष्मी प्रसाद देवकोटाको स्मरण गर्दै, श्रद्धा सुमन अर्पण गर्दै उहाँकै रचना हजुरहरूको निमित्त यो शाकुन्तलको पहिलो सर्गको बिचको 4 पाउ मात्रै म वाचन गर्छु। मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारत वर्षको उदयको हेम प्रभासारको। जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झँदै, फर्केलान् दिन फेरि उत्तर भनी बसे अकेली रुँदै। फर्केलान् दिन फेरि उत्तर भनी बस्छन् अकेली रुँदै। हामी पनि यसरी नै एक दिन आउला, नेपाल जान पाइएला, घर देशमा रमाउन पाइएला भन्दै बसेका छौँ। यो अत्यन्तै मिठो रचना देवकोटाको महान जुन प्रस्तुत गरेँ। अब मैले मेरो आफ्नो देवकोटाकै शैलीमा भन्दाखेरि झ्याउरे लयमा लेखिएको, मुनाबदन शैलीमा लेखिएको रचना हजुरहरू सामु पस्किने अनुमति चाहन्छु। यो पनि परदेशको दसैँ तिहार भन्ने शीर्षकमा मैले रचना गरेको छु। यो गीती लयमा छ। दसैँ आयो न तिहार आयो परदेशमा हुनेलाई, छैनन् साथमा आफन्त कोही दिल खोली रुनलाई। दिनभर काममा जोतिन्छ शरीर, रात पर्दा घरमा न बाबा आमा न केटा केटी सुन्ने छ डेरामा। न बाबा आमा न केटा केटी सुन्ने छ डेरामा। आउँछ पर्व विदेशी भूमि हर्षन विस्माद, आफ्ना ती पर्व याद बनिदिन्छन् कसरी काटौँ रात। आफ्ना ती पर्व याद बनिदिन्छन् कसरी काटौँ रात। पाइँदैन माला सहजै लाउँ मखमली गुलदौरी, पिर्केर लिङ्गे पिङको यादले सताउँछ दिनभरि। पिर्केर लिङ्गे पिङको यादले सताउँछ दिनभरि। भदौरादेखि सुरु भइजान्छ मङ्सिरसम्म ती, कहिलेमा भेट हुने हो दाजै मन पोल्छ बेसरी। कहिलेमा भेट हुने हो दाजै मन पोल्छ बेसरी। रातो र सेतो माटोको बिचमा पोतेर कालो नि, अर्को साल घर आउँछु नि, आउँछु म त छाउला पालिने। परदेशको बसाइ चर्को छ खटाइ, लामो छ दिनानी। फर्केर घर आउँ त
अहिले साउको ऋण छ तिरेर ऋण बनाई घर जीवन सजाउला सुदिनहरू फर्केछन् भने रमाई बसौला छोरा र छोरी पाठशाला जान्छन् घरमा बामा गाउँ र बेसी गरौँला सँगै फर्केसी घरैमा गाउँ र बेसी गरौँला सँगै फर्केसी घरैमा धन्यवाद हार्दिक। धेरै धेरै मिठो रचना र वाचन पनि उस्तै सुमधुर लयमा वाचन गरिदिनु भयो। लक्ष्मीप्रसाद देवकोटालाई सम्झिएर पक्कै पनि लक्ष्मीप्रसाद देवकोटा को जन्म जयन्तीको विशेष कार्यक्रम रहनेछ। यहाँलाई उक्त कार्यक्रमको लागि पनि अहिले नै शुभकामना प्रदान गरे र सम्झना मेरो यो मनको सधैँ बेली चमेलीलाई तिहारको हार दुबो र तेल सम्झेर चेलीलाई तिहारको हार दुबोर तेल सम्झेर चेलीलाई। यति भने यहाँलाई चेलीलाई भव्य शुभकामना पनि प्रदान गरे। दीपावलीको विशेष शुभकामना दिदी हजुरलाई र धेरै धेरै धन्यवाद। म फेरि अलिकति छुट्टिनु नि पर्नेछ त्यो हाम्रो उत्तर अमेरिकाको अलिकति छुट्टिन मिल्दैन यहाँबाट पुरै छुट्टिन हजुरलाई यो बातको लागि सहयोगको लागि आभार प्रकट गरे कृतज्ञता अर्पण गर्दछु र लक्ष्मीप्रसाद देवकोटा सम्बन्धी विशेष कार्यक्रममा यहाँको उपस्थितिको आशा गरे। धेरै धेरै धन्यवाद हजुर। हो हामी लक्ष्मीप्रसाद देवकोटालाई सधैँभरि स्मरण गर्छौँ। नेपाली भाषा साहित्यका अनुरागीका हिसाबले लक्ष्मीप्रसाद देवकोटालाई सायदै स्मरण नगर्ने कोही होला। एउटा नेपालीवासी सायद त्यो जोसुकै होस् जहाँसुकै बसोस् र जस्तो सुकै होस् नेपाली भाषा साहित्य प्रेमीले लक्ष्मीप्रसाद देवकोटालाई सम्झिनै पर्छ। मेरो साहित्यिक जीवनको सबैभन्दा अमूल्य प्रेरणा र सबैभन्दा उच्च स्तरको प्रेरणा नै आदरणीय कृतिशेष कवि लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ। उहाँकै यात्री कविताको प्रेरणाबाट मेरो जिन्दगीको काव्य यात्राको सुरुवाती मुहान फुटेको हो, बीजाङ्कुरण भएको हो भन्ने मलाई लाग्छ। लक्ष्मीप्रसाद देवकोटालाई यतिखेर म पनि सम्झिन चाहन्छु शाकुन्तलकै प्रथम सर्गबाट र प्रथम सर्गको प्रथम नै श्लोक छ उहाँको सबैभन्दा इम्प्रेसिभ लाग्छ त्यो श्लोक। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तिका नाच्दी सुन्दर तालले पवनमा देखी फुलेकी लता बिर्से झैं भनको तिमी यति भनी गौरी रुलाइकन बिर्से झैं भनको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिवदेउन कल्याणको चुम्बन मुस्काएर फुल्याउँदा शिवदेउन कल्याणको चुम्बन। निकै मिठो श्लोकबाट सुरुवात गर्नुभएको छ एउटा प्रिय काव्य शाकुन्तल र हामी अर्को हप्ता लक्ष्मीप्रसाद देवकोटालाई सम्झिने नै छौँ। यसपालि हामी चेलीहरूलाई सम्झिराखेका छौँ। घरकी लक्ष्मी दिदी बहिनी चेलीबेटीहरूलाई सम्झिराखेका छौँ। यो दीपावली विशेष कार्यक्रम भइराखेको छ। यहाँहरूको साथ सहयोग र उत्प्रेरणा पाइराखेको छु। यहाँ फेसबुक मार्फत हामीलाई धेरै दर्शक श्रोता र सर्जक महानुभावहरूले हेरेर साथ दिइराख्नु भएको छ। आदरणीय कवियत्री बहिनी कुशल कार्यक्रम सञ्चालिका बहिनी गोमा रेग्मीज्यू पनि आउनु भएको छ। गोमा बहिनीले हेरेर साथ दिइराख्नु भएको छ। त्यसै गरी आदरणीय बहिनी सन्ध्या देवकोटाले हेरेर साथ दिइराख्नु भएको छ।
नेपाली भाषा साहित्य प्रेमी तमाम दर्शक श्रोता र सर्जक महानुभावहरू हुनुहुन्छ। आदरणीय बहिनी सुमित्रा सुमी नुवाकोटबाट जोडिनु भएको छ। कुशल कार्यक्रम सञ्चालिका प्रिय बहिनीका रचना पनि प्राप्त गर्ने आशा गरेको छु। खेमराज सुवेदी सर मिठो कविता उस्तै सुमधुर वाचन भन्नुहुन्छ। यहाँ सहभागी भएर पनि साहित्य संवादको तर्फबाट नमस्कार दादा लगायत सम्पूर्णलाई साहित्यिक अभिवादन भन्नुहुन्छ। मेरो विचारमा यहाँ प्रतिमा बहिनी जोडिनु भएको छ, या गोमा बहिनी, हजुर गोमा बहिनी जोडिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णको साथ र सहयोगका लागि। हाम्रै साहित्य संवाद परिवारकी सदस्य पनि हुनुहुन्छ आदरणीय बहिनी गोमा रेग्मीज्यू। थोरै समय भयो हामीले उहाँको सुमधुर आवाजमा मिठा मिठा रचनाहरू सुन्न नपाएको। आज मैले आशा अभिलाषा गरेको छु यदि यहाँको समय प्रविधिले साथ दिन्छ भने पक्कै पनि यहाँ जोडिनु हुनेछ भन्ने मैले मिठो अभिलाषा गरेको छु। यहाँहरू यसै गरी रम्दै बस्नु होला। यसै बिचमा म एउटा आफ्नै एउटा रचनाको अर्को कोसेली राख्छु। यहाँ मैले यहाँ उपस्थित मेरा प्यारा प्यारा दर्शकहरूलाई मैले स्थान दिइसकेको मैले अनुभव गरेको छु। यसै बिचमा मैले एउटा आफ्नै रचनाको कोसेली राख्न चाहे, जस्तो जुन रचना फेला पर्छ त्यसैमा म एउटा रचना राख्छु। हजुर, मैले यो एउटा प्रतियोगितामा वाचन गरेको गजल फेला पारेको छु, जहाँ मैले यो कविताबाट पुरस्कार पनि प्राप्त गर्न सफल भएको थिएँ, सान्त्वना पुरस्कार भए पनि। र यो एउटा गजल रहेको छ। यसमा यो प्रतियोगी गजल थियो बहरे मुतदारिक मुजाइफ मकबुन मा यो गजल रहेको छ। मैले यसलाई वाचन गर्ने कोसिस गर्छु। अति सुन्दर शान्त सुधा प्रणयी प्रिय यो मुटु धडकन प्राण तिमी। अति सुन्दर शान्त सुधा प्रणयी प्रिय यो मुटु धडकन प्राण तिमी। सुख हर्ष खुसी तनमा मनमा धन साधन जीवन प्राण तिमी। माफी चाहन्छु। अति सुन्दर शान्त सुधा प्रणयी प्रिय यो मुटु धडकन प्राण तिमी। सुख हर्ष खुसी तनमा मनमा धन साधन जीवन प्राण तिमी। कुल इज्जत सान समाज भलो भर आदर मान मिजा समजा। कुल इज्जत सान समाज भलो भर आदर मान मिजा समजा। परिपूर्ण धरा परिवार परिरमी तागर आंगन प्राण तिमी। रमी तागर आंगन प्राण तिमी। धन साधन जीवन प्राण तिमी। दिन रात बिहान र साँझ तिमी। अति याद हुने सपना विपना। दिन रात बिहान र साँझ तिमी। अति याद हुने सपना विपना। सुर ताल मिठास गला र कला मृदु मंगल गायन प्राण तिमी। मृदु मंगल गायन प्राण तिमी। रमी ताघर आंगन प्राण तिमी। अति शुद्ध सफा मति सोच नया गुण ज्ञान प्रकाशमये करुणा। अति शुद्ध सफा मति सोच नया गुण ज्ञान प्रकाशमयी करुणा। ममतामय धार्मिक कर्म भलो हित दान दयापन प्राण तिमी।
हित दान दयापन प्राण तिमी रमिता कर आगन प्राण तिमी कुसुमाकरको सुकुमार कलिरस राग पराग वसंत मुना कुसुमाकरको सुकुमार कलिरस राग पराग वसंत मुना बर पीपल कोमल शीतलता जल निर्मल कंचन प्राण तिमी हित दान दयापन प्राण तिमी जल निर्मल कंचन प्राण तिमी परिपूर्ण धरा परिवार परी घर आंगन जी घर आंगन प्राण तिमी रमी ता घर आंगन प्राण तिमी सुख हर्ष खुशी तनमा मनमा धन साधन जीवन प्राण तिमी धन साधन जीवन प्राण तिमी। हार्दिक धन्यवाद। धन साधन जीवन प्राण तिमी प्रिय यो मुटु धड्कन प्राण तिमी। यही मिठो मिठो सर, मिठो, एकदमै मिठो। धेरै धेरै धन्यवाद। आभार प्रकट गर्छु र यो विशेष कार्यक्रमको पर्दामा अब फेरि हामी दोस्रो राउन्ड सुरु गरेका छौँ। यो राउन्डमा हामी खेम सरलाई फेरि पनि सुन्छौँ। यहाँसँगको यो साहित्यिक कलाकुसारीलाई फेरि हामी अगाडि बढाउनेछौँ। सर के छ यहाँसँग रचनाको कुशली केही छ भने मैले राखिदिनु हुन अनुरोध गरेँ। आज गला पनि निकै बसेको छ मेरो, त्यही भएर म एउटा वाचन गर्न चाहन्छु। एउटा गद्य कविता छ, अघि बाणी भने भुजङ्गमा, अहिले शब्द भनेर फेरि गद्यमा भन्न चाहन्छु। आवाज अझै बसेकै छ वाचन गर्नलाई पनि। कविताको शीर्षक छ शब्द, गद्य कविता। तिमीले धरतीमा छुँदा निशब्द थियो, शब्द निशब्दबाट जन्मिए झैँ, शब्द निशब्दबाट जन्मिए झैँ तिम्रो जन्म भएको थियो। जसरी निशब्दता असीमित हुन्छ, तिम्रो दायरा असीमित थियो। तिमी निष्कलङ्क, निर्विचार, भावशून्य, विभेद रहित थियौ। आरुषी समान मिठो मुस्कान छरिदिन्थ्यौ सबै सामु। तिमी स्वयं प्रकृतिको बिम्ब थियौ, अभयसँग खेल्दथ्यौ प्रकृतिको काखमा। सबै प्राणी समान थिए तिम्रा दुवै आँखामा, सबैसँग प्रेम गर्दथ्यौ किनकि घृणा भन्ने शब्दै थिएन तिमीमा। तिम्रो क्रमिक विकाससँगै समाजले धेरै शब्द भरिदिए तिमीमा। तिम्रो उद्देश्य शब्दले भरिए तापनि निशब्दता नै हो। तिम्रो उद्देश्य शब्दले भरिए तापनि निशब्दता नै हो। निशब्दताले सत्यको गन्तव्य देखाउँछ, निशब्दताले सत्यको गन्तव्य देखाउँछ। शब्दले जीवनको किनारामा अल्झाउँछ। शब्दमा सधैँ तिमी अल्झिरहे, शब्दमा सधैँ तिमी अल्झिरहे, तिम्रो जीवनको मझधार हराउँछ। शब्द सिके तापनि चाहिने मात्र बोल, अनुभूति रहित शब्द तिमी बोल्दै नबोल। बोलेका शब्दमा सिर्जना जन्मियोस्, शब्दका प्रहारले मृत्यु ननिम्त्योस्। निशब्दताले प्रेम, दया र करुणा जन्माऊ, हृदयलाई शब्दहरूका आर्यघाट बनाऊ। ब्रह्माण्डमा जन्म र मृत्यु दुवै निशब्द छन्, ब्रह्माण्डमा जन्म र मृत्यु दुवै निशब्द छन्। अनावश्यक शब्द नबोली सबैलाई बचाऊ, अनावश्यक शब्द नबोली सबैलाई बचाऊ। धन्यवाद। पक्कै पनि हो, निकै पनि यो शब्दका कुशलीहरूसँग आज निकै शब्दमा जोडिनु भएको छ। यहाँलाई विशेष धन्यवाद। र गद्य कवितामा पनि उत्तिकै तेज भावना र छन्दमा पनि उत्तिकै मिठो रचना वाचन र लेखन शैली छ यहाँको। विशेष कलाका लागि धेरै धन्यवाद। र मैले यहाँ आज आशा गरेको थिएँ आदरणीय बहिनी गोमा रेग्मीज्यू जोडिएर आफ्नो रचना वाचन गर्नुहुनेछ भनेर, तर मैले
कार्यक्रम सक्ने तर्खरमा पनि लागेको छु र यदि यहाँलाई सम्भव छैन यहाँले कविता राखिदिनु भएको छ। मेरो विचारमा देशको मृत्तिकामा भनेर एउटा कविता राखिदिनु भएको छ। छन्द छैन तर मलाई जहाँसम्म लाग्छ यो नाम बिर्सेँ तर म वाचन गर्छु। मैले मेरो ब्याक अफ माइन्डमा आएन। जन्मेको भूमि प्यारो विविध प्रकृतिको लाग्छ सौन्दर्य सृष्टि। हाम्रो भूगोल राम्रो अनुपम धरती हुन्छ आनन्द वृष्टि। हाम्रो कवि शिरोमणि लेखनाथ पौड्यालले कालो मन्दाकिनीको जल जल निधिको मोतीको ज्योति कालो सौदामिनीको चहकत दिगो सूर्यको बिम्ब कालो। त्यस्तो नाम मलाई छन्दको नाम यतिखेर ठ्याक्कै आएन। बहिनीले पनि लेखिदिनु भएन छ। देशको मृत्तिकामा भन्ने कविता छ, जे होस् म वाचन गरेर न्याय गर्ने कोसिस गर्छु। जन्मेको भूमि प्यारो विविध प्रकृतिको लाग्छ सौन्दर्य सृष्टि। हाम्रो भूगोल राम्रो अनुपम धरती हुन्छ आनन्द वृष्टि। झरझन आवाज भर्दै झरझर झरना बन्दछन् दिव्य ताल। खोला नाला बगेका अतुल नदी टल्कँदैछन् हिमाल। स्रगधरा छन् त। थ्याङ्क यू। अब स्रगधरा यहाँ खोला नाला बगेका अतुल नदी टल्कँदैछन् हिमाल। झर्छन् आवाज भर्दै झरझर झरना बन्दछन् दिव्य ताल। निकै मिठो। खेती गर्ने तराई समथर मलिलो उर्वरा फाँट राम्रो। घुम्दा फिर्दा विदेशी शिखर लहरमा हुन्छ व्यापार हाम्रो। उब्जाऊ अन्न बाली किसिम किसिमका औषधि खात उब्जाऊ अन्न बाली किसिम किसिमका औषधि खात सक्ने छौँ झार्न हामी डलर सहजमा नित्य निर्यातबाट। सक्ने छौँ झार्न हामी डलर सहजमा नित्य निर्यातबाट। पक्कै पनि खोलौँ उद्योग नौला विकसित अब हुन लेक बेसी पहाड। खोलौँ उद्योग नौला विकसित अब हुन् लेक बेसी पहाड। फैलाउँ रोजगारी जनधन सबको फेरियोस् त्यो मुहार। जे खोज्छौँ सुनौला अवसर गतिला पाउँछौँ देशभित्र। हाते मालो गरौँला सहज सँगसँगै हाते मालो गरौँला सहज सँगसँगै पुग्न गन्तव्यभित्र। हाते मालो गरौँला सहज सँगसँगै पुग्न गन्तव्यभित्र। बन्ने छौँ स्वावलम्बी सफल सुमितले कीर्ति होला प्रकाश। बन्ने छौँ स्वावलम्बी सफल सुमितले कीर्ति होला प्रकाश। धरतीका सन्ततिले उचित गति लिए देश बन्ने छ खास। जागौँ जागौँ युवा हो अनवरत खटौँ प्राण प्यारो धरामा। हाँसी बगाऊँ रगत र पसिना देशको मृत्तिकामा। हाँसी बगाऊँ रगत र पसिना देशको मृत्तिकामा। हाँसी बगाऊँ रगत र पसिना देशको मृत्तिकामा भन्नुहुन्छ। निकै तेजस्वी कविता, निकै गहन कविता। एकदमै तेजस्वी, एकदमै मिठो, वाचन पनि उस्तै। धन्यवाद। मैले आज वाचन लरबराएको छ। म पहिला त सुरुमा छन्दै लरबराएँ।
वाचन अलिअलि पूर्ण न्याय त गर्न सकेको छैन। बहिनीको जस्तो कविता थियो त्यस्तै वाचन त हुन सकेको छैन। म आगतका बसाइमा फेरि पनि म यसलाई उठान गर्ने नै छु। निकै तेजस्वी कविता, निकै नै मन पर्यो र यो सुन्दर कविता, यो सुन्दर शब्दमाला पठाइदिएर दाजुको कार्यक्रमको शोभा भइदिनु भएकोमा चेलीलाई विशेष विशेष धन्यवाद, आभार र कृतज्ञता पनि अर्पण गर्दछु यहाँको यो साथ र सहयोगका लागि। अघि अगाडिदेखि हेरेर साथ दिइराख्नु भएको छ। यहाँ हेरेर साथ दिनेहरू थुप्रैजनाको मैले सम्बोधन गर्न सकेको छैन। कोपिला शर्मा मिस हजुर सर समय छ भने एउटा चित्रिका छन्दमा एउटा कविता राख्न चाहन्छु। युवा अवश्य अवश्य यहाँ म थोरै सम्बोधन गर्छु। आदरणीय दिदी सुमन शर्माज्यू भन्नुहुन्छ, आहा तेजस्वी कवि कोमल दाजु हार्दिक नमन, अत्यन्त दिव्य रचना तिहारको सुनेर गर्व गर्दैछु हजुरलाई पनि धेरै शुभकामना भन्नुहुन्छ। मैले पुराना कमेन्टहरू बल्ल बल्ल फेला पार्दै गएको छु। साहित्य सम्वाद परिवारमा हार्दिक नमन भन्नुहुन्छ, धेरै धेरै धन्यवाद दिदी हजुरलाई। सुशीला केसी मिस आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद नमन भन्नुहुन्छ। दाजु शिवहरि पुडासैनी नेपाली भाषा साहित्यलाई माया गर्ने एउटा अथक योद्धा र एउटा निकै विशिष्ट व्यक्तिको रूपमा चिन्छु म दाजु शिवहरि पुडासैनीज्यूलाई। उहाँ कहिल्यै जोडिनुहुन्न र आफ्ना रचनाहरू पनि प्राय राख्नुहुन्न। उहाँ हरेक कार्यक्रमलाई, हरेक सर्जकलाई हेरेर साथ दिएर उत्प्रेरणा बढाउने काममा उहाँभन्दा अगाडि थोरै मात्रै मान्छे छन्। आज सुमन शर्मा दिदी र शिवहरि पुडासैनी दाजु दर्शक श्रोताहरूलाई उत्प्रेरणा बढाउने दुईजना प्रमुख पात्रलाई हामीले यो कार्यक्रममा पाएका छौँ। यो सौभाग्य हो र दीपावलीको विशेष शुभकामना यहाँहरूलाई। आहा प्यारो भाइ प्रकाश मनमोहक वाचन रचना भव्य भन्नुहुन्छ दिदी सुमन शर्माज्यू। प्रिय कवि खेम भाइको पनि रचना दिव्य भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। सर्वज्ञ वाग्ले दाजुले नमस्कार भन्नुभएको छ। दाजुलाई आज हामीले कार्यक्रमको पर्दामा पक्कै पनि अभाव महसुस गरेका छौँ। कोपिला शर्माज्यू आधा सुमन दिदीको गजल वाचन उस्तै प्रकाश सरको भन्नुहुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई उत्प्रेरणा रूपी शब्दहरूका लागि आहा भन्नुहुन्छ। बहिनी सुमित्रा सुमीले आहा आहा हार्दिक नमन भनेर भन्नुभएको छ, यहाँलाई पनि विशेष विशेष धन्यवाद। आदरणीय दिदी तारा खत्रीज्यूले यहाँ हेरेर आहा कति राम्रो भन्नुभएको छ। प्यारो उज्यालो मनको भाइ प्रकाश मेरो तिहार विशेष शुभकामना सम्बन्धी रचना मुक्त स्वरमा वाचन गरी स्वीकार गर्नुभयो, अत्यन्तै पुलकित भएँ, हृदयदेखि नै हार्दिक आभार सहित मेरो शुभ आशीर्वाद भन्नुहुन्छ। दिदीको आशीर्वाद मैले शिरोपर गरेँ, धेरै धेरै धन्यवाद दिदी हजुरलाई। धेरै धेरै मिठा मिठा यहाँ कविताका प्रशंसाहरू आएका छन्। आदरणीय दिदी सुमन शर्माज्यूबाट प्रिय कवि शान्तिशेष अब्बल मनोहर रचना मनमोहक, प्यारो भाइको प्यारो उज्यालो मनको भाइको मिठो वाचन मन्त्रमुग्ध भएँ भन्नुहुन्छ। मधुसूदन पाण्डे भिनाजु राम्रो आहा भन्नुहुन्छ, यहाँलाई विशेष विशेष धन्यवाद। गोमा बहिनीले हार्दिक नमन दाजु भन्नुभएको रहेछ, धेरै धेरै धन्यवाद। हजुरको कविता वाचन गरेँ, आज वाचन गर्न उपस्थित हुन सकिनँ भन्नुभएको रहेछ, धेरै धेरै धन्यवाद। सुमन दिदी र यहाँहरूको भलाकुसारी पनि भइरहेको छ। गोमा बहिनीलाई हार्दिक नमन, प्रिय नाइटिङ्गेल गोमा बहिनी भन्नुभएको छ। लेडी विथ द ल्याम्प धेरै धेरै धन्यवाद। साँच्चै राम्रो गजल दाजु, वाचन उस्तै मिठो भन्नुहुन्छ। बहिनीहरू यहाँको उत्प्रेरणा रूपी शब्दहरू मैले प्राप्त गरिरहेको छु, धेरै धेरै धन्यवाद। मिठो गजल भन्नुहुन्छ यहाँ खेमराज सुवेदी सर, मिठो गजल कोमल भट्ट सरको भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। खेम खनाल सर यहाँलाई पनि विशेष विशेष स्वागत सम्मान गर्न चाहन्छु। यहाँको रचना मैले वाचन गरिसकेको छु। गोविन्द प्रसाद बराल सर नमन, सबैमा शुभ सन्ध्या भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। खेमराज सुवेदी सर जाओस् मिठो भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरूको उत्प्रेरणा रूपी शब्दहरू पाइराखेको छु। ऋषभराज जय भाषा जय साहित्य भन्नुहुन्छ, निकै उत्प्रेरणा रूपी शब्दका मालाहरू वर्षिएका छन्। यहाँहरूको साथ र सहयोगले यो कार्यक्रमको आगनी भव्य भएको मैले अनुमान लगाएको छु र कार्यक्रमको बिट मार्ने बेला हुन लागेको छ। हुन्छ खेम सर, हजुरलाई अबको साहित्यिक समय यहाँलाई प्रदान गरेर त्यसपछि हामी कार्यक्रम बिट मार्ने तयारी गर्नेछौँ। यदि कोही कसैलाई मेरो रचना आजको कार्यक्रममा वाचन होस् भन्ने चाहनुहुन्छ भने कृपया कार्यक्रमको पर्दामा राखिदिनु हुन, अथवा यहाँ मैले राखिदिएको लिङ्कबाट यहाँहरू जोडिएर वाचन गर्नलाई आफै उपस्थित पनि हुन सक्नुहुनेछ। म अन्तिम प्रहरमा छु। हुन्छ खेम सर, हजुर अगाडि बढ्नुहोस्। सर धन्यवाद फेरि पनि मलाई यो साहित्यिक मञ्च उपलब्ध गराउनु भएकोमा। एउटा छोटो कविता भनेर भनिन्छ, त्यो यो कस्तो प्रसङ्ग थियो, यो एउटा प्रसङ्ग थोरै म बताउन चाहेँ। यो सपनामा चाहिँ मैले यो वाचन गरिराखेको रहेछु र त्यसलाई चाहिँ मैले
तत्काल उठेर चाहिँ नोट गरेर राखेको थिएँ। गद्यमै छ यो तर एकदमै सानो। म भन्न चाहन्छु शहीद शीर्षक शहीद छ गद्य। हस् उसले दुश्मनी साध्यो, उसले दुश्मनी साध्यो, एउटी आमाले सन्तान गुमाइन्। उसले दुश्मनी साध्यो, एउटी आमाले सन्तान गुमाइन्, राष्ट्रले थप शहीद पायो। वाह, राष्ट्रले थप शहीद पायो। निकै मिठो, थोरै छोटो तर त्यो एकदमै तेज प्रहार पक्कै पनि। आमालाई सम्झिन चाहे मैले अघि म युवा चित्रिका छन्द वाचन गरौँ कि भन्दै थिएँ। आज स्वरले साथ दिँदैन, त्यही भएर म आमालाई सम्झिन चाहे उपजाति छन्दमा। म आमालाई सम्झिन चाहन्छु, हामी सबैका आमालाई। आमा मलाई जगतै चिनायो, आमा मलाई जगतै चिनायो, चुसाई छाती ममता खनायो, रोएर आफै कसरी हँसायो, समूल त्यागी मसँगै रमायो, त्यागेर सारा मनका तरङ्ग, लड्दा म हुन्थ्यौ डरले झसङ्ग, बुझेर मेरो मनका इसारा, हेरेर हाँस्थ्यौ कलिलो मुहार, भोकै र तिर्खै दिनकै सहेर, डोको र नाम्लो वनमा गरेर, पढाइ छाड्यौ परिवार तिम्रो, विद्या कि देवी हजुरै भएर, आमा बिनाको घर नै हुँदैन, आमा भएमा दुःखले छुँदैन, सन्तान देख्दैन ठुलै भयो है, सिकेर संस्कार त्यसै गयो है, नछोड आमा वनमा लगेर, बगाउला आँसु नदी बनेर, नराख आमा घरबाट टाढा, माया उनैमा गर है प्रगाढ, माया उनैमा गर है प्रगाढ। धन्यवाद सर। निकै मिठो कविता। माया आमाको पर्यायवाची शब्द हो। यो संसारमा यदि माया छ भने, चोखो माया र पवित्र एवं निस्वार्थ माया छ भने त्यो आमा र सन्तानको बीचको माया हो। र त्योभन्दा नजिकको माया र त्योभन्दा शाश्वत सत्य सहितको माया त पक्कै केही पनि छैन। निकै मिठो कविता सुनाइदिनु भयो। यहाँ मलाई केही रचना प्राप्त भएका छन्, तर मैले जाँदा जाँदै एउटा रचना, चेलीबेटीको रचना, तिहारको बेला छ, एउटा रचनालाई मैले उठान गर्न चाहे। आदरणीय दिदीले भाइलाई माया भनेर पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिदीलाई। म कोसिस गर्नेछु यसलाई। मेरो विचारमा यो ज्याउरे छन्दमा रहेको छ, वाचन गर्ने कोसिस गर्छु। पतलो शरीर मधुर आवाज, मुहार चम्केको साहित्यले नै शिखर चुम्छन् पाइला लम्केको, पाइला लम्केको, नथाक्ने कहिले नहार्ने कहिले, जो जागर शरीरमा समेटी उस्तै आफन्तलाई माया छ दिलैमा, माया छ दिलैमा, चेतना दियो धपक बले झै मलाई लाग्दैछ। आदरणीय दिदी ममता बराल सुवेदीज्यूले पठाइदिनु भएको रचना हो। मैले उहाँलाई ससम्मान यो रचना वाचन
गर्दैछु। दिदी ममता बराल सुवेदीज्यूलाई यो सुन्दर कविताको लागि हार्दिक धन्यवाद। फेरि सुरु गर्छु म। चेतना दियो धपक्कै बले झैँ मलाई लाग्दैछ, डर त्रास मनका अप्ठ्याराहरू बिस्तारै भाग्दैछ, मिठो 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 बिस्तारै भाग्दैछ। न टुटोस् कहिले, न छुटोस् कहिले गाँसेको ममता, फक्रिँदै जाओस् हृदयभित्र बसेर सहजता, बसेर ममता। उज्याला पथ बोकेर आओस् यो पर्व हर्षले स्वागत गर्छु, हृदय बिछाई विभोर भई हर्षले। दिव्य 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 गुणको बदला गुणैले हानेर, नजाने पनि कविता लेखे भाइ आफ्नो ठानेर, भाइ आफ्नो ठानेर। दिदी नि अब उकालो चढ्छु, समाई भाइको हात कोसिस गर्छु, लेख्नलाई अब भन्दिन दिन र रात, खटिन्छु दिन र रात। जाओस् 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 सरदी जाओस्। पनि नमिले पनि मिलाइदिनु शब्दका लहर, नमिले पनि मिलाइदिनु शब्दका लहर, साथ पाएर मनमा उम्लिन्छ उम्लन्छ आहा आहा आहा, निकै मिठो कविता। साह्रै मिठो। हजुर, नजाने पनि भन्दै भन्दै निकै मिठो सुन्दर रचना, भावुक बनाउने रचना पठाइदिनु भयो। दिदी हजुरलाई विशेष विशेष सम्मान आदर सम्मान प्रकट गर्दछु। आदरणीय दिदी टीका सुदेश निरौला दिदीलाई मैले यतिखेर कार्यक्रमको पर्दामा देखेको छु। अत्यन्तै आदरणीय सम्मानित दिदी हुनुहुन्छ, नेपाली भाषा साहित्यलाई निकै माया गर्नुहुन्छ र हामी अनुज पुस्ताका लागि प्रेरणा स्रोत हुनुहुन्छ। अत्यन्तै शालीन व्यक्तित्वकी धनी, सुमधुर आवाज, उहाँको आवाज यो कार्यक्रमको पर्दाबाट मैले कुनै दिन यो कार्यक्रमको पर्दाबाट दिदीको सुमधुर आवाज संसारभर पुर्याउने अभिलाषा पनि राखेँ र दिदी हजुरलाई विशेष विशेष स्वागत सम्मान। यो पर्दामा यहाँलाई देखेर निकै पुलकित भएको छु, निकै खुसी लागेको छ। दिदी हजुरलाई विशेष विशेष सम्मान भन्दै यो दीपावलीको बेला छ, सेलिब्रिटीहरू विशेष, दाजुभाइ दिदीबहिनी विशेष यो पर्वको बेलामा शुभकामनाका लहरहरू छोड्दै हृदयको उच्च सम्मान यहाँहरू सम्पूर्ण नेपाली भाषा साहित्य प्रेमी दर्शक श्रोता सर्जक महानुभावहरू जसले संसारभरबाट हेरेर यो लामो समयको यो म्याराथोनमा, यो दौडमा भाग लिएर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई म हृदय टक्राएर हृदय ओछ्याएर सम्मान गर्छु। अझैसम्म पनि हामीसँग करिब करिब 1 सेन्चुरी दर्शक श्रोता र सर्जक महानुभाव हुनुहुन्छ। यहाँ बहिनी अम्बिका पन्तज्यूको अन्तिम घडीमा मैले यहाँको उपस्थिति देखेको छु। के छ बहिनी, हजुर जोडिन सक्नुहुन्छ भने? दीपावलीको बेला छ, हजुर जोडिन सक्नुहुनेछ। यहाँ कार्यक्रमको पर्दा अझै पनि खुला छ। मैले बन्द गर्नुभन्दा अगाडि नमस्कार साथै मिठो माया भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। यहाँ सुमन दिदीसँग कुरा भइरहेको छ। उम्लियो उमङ्ग हुरहुर वाचन र रचना उत्तिकै दमदार भन्नुहुन्छ बहिनी हजुर, धेरै धेरै धन्यवाद। हुरहुर गर्ने खाले वाचन त छैन, आज त्यस्तै छ। यहाँलाई पनि मैले पर्खिएको हुँ। आज दीपावली विशेष गर्ने कोसिस रहेको थियो। यहाँहरूको यो माया प्रेम उत्प्रेरणा र सद्भाव सधैँभरि रहिरहोस् र नेपाली भाषा साहित्यको सेवा गर्ने
यो अभियानमा सधैँ यसै गरी अगाडि बढ्ने चाहना म भित्र पनि नघटोस् भन्दै आजका लागि भने मैले अन्य कसैलाई पनि मैले उपस्थिति नदेखेकोले आदरणीय दाजु कोमल भट्टज्यू अझैसम्म पनि हामीसँग साथमा हुनुहुन्छ। खेम सर हामी 3 जना छौँ अहिले यतिखेर भने हुन्छ। अब कार्यक्रम निकै लामो पनि भइसकेको मैले अन्दाज लगाएको छु। करिब करिब आजको लागि छुट्टिनुपर्ने हुनसक्छ। बहिनी अम्बिकाज्यूले मलाई जानकारी गराइदिनु भएमा आभारी हुने थिएँ। होइन भने म अब कार्यक्रमको पर्दा बन्द गर्दैछु। यहाँहरू सम्पूर्णलाई फेरि पनि विशेष धन्यवाद। अर्को आइतबारको बसाइमा यहाँहरूसँग हामी फेरि जुटिने नै छौँ र यहाँहरूसँग फेरि अर्को साहित्यिक कसैले साटासाट गर्ने अवसर हामीलाई प्राप्त हुनेछ भन्दै आज भने कार्यक्रमको पर्दाबाट म प्रस्तुता प्रकाश पाण्डे र साहित्य संवाद परिवारको तर्फबाट हामी सबै आजको कार्यक्रमबाट बिदा हुने अनुमति माग्छौँ। यहाँहरूको दीपावली भव्य रहोस्, सभ्य रहोस्, मङ्गलमय रहोस् र जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँ हाँसी खुसी रमाएर यो सुन्दर पर्व नेपालीहरूको दोस्रो ठुलो चाड महान चाड मनाउनु होला भन्दै सबैलाई मैले आज भने बिदाईको हजुरलाई पनि र साहित्य संवाद परिवारका सम्पूर्ण सदस्यहरूलाई पनि विजय यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु म र मेरो परिवारको तर्फबाट। हस्त धन्यवाद। हस्, जय होस्, धन्यवाद। जय साहित्य, जय होस्, जय साहित्य, जय नेपाल।